गरम पनि चढ्यो अब हजुर पुरा गरम छ यो आज है आज फेरि धेरै दिन बादमा हाम्रो बहिनी आएको छ आज भाउजू नन्दाले खाना बनाउँछ भाइ चाहिँ दाजुको दामी हुने भयो आज त चिकन फ्राई नगरौ ल आज बोइल गर के अनि मजाले पकाएर खाउँ न ल अन्त मसुरको दाल बनाऊ हो अचारहरू बनाऊ भइहाल्छ ल हुन्छ होइन बहिनी तिलको खाइदिउ फाइनल त्यही भयो होइन उमालेर भरे पाकेर बसाउँदै हुन्छ लेग पीस अलिक राम्रोसँग त है त्यो के लागेको जस्तो लाग्यो भयो फेरि हावा चल्यो बाहिर बहिनी आज त छुट्टी नि आज छुट्टी मन्डे लाग्छ मन्डे लाग्छ नि पढाइ हुँदैछ होला हुँदैछ पढाइ त गरमले चाहिँ म टाउको दुख्दैछ आज त अलिक शीतल थियो नि हिजो शीतल थियो नि बहिनी हजुर हिजो अस्तिको भन्दा नि शीतल थियो त्यही पनि मलाई टाउको दुख्दैछ Well, so how about that? Pani pani thik kam lina hai so. Buluk kam hai lina bhai al sai. Dal ta saro moto na bano hai. पतला पतला खालको भयो बसाइदिइहाल्छु एकपट्टि बसाइदेऊ न अन्त डाइरेक्ट बनाउनु मसुरी दाल त त्यस्तै मजा है अनुष्का फ्राई गर्नुभन्दा त बरु डाइरेक्ट
अब बहिनीले मसला पिस्ने रहेछ. मसला चाहिँ दामी पिस हो तर मसला र अचार त मिक्सीलाई फेल भइदिन्छ नि. त्यो त बाल्टीमै अड्केको अड्केको पनि छ नि. भयो हाफ बोइल त हो है. बहिनी आएको दिन चाहिँ बहिनीको हातको अचार नखाइ चाहिँ फेरि दाजुलाई दिएकै मर्दैन. फेरि मजाको बनाएँ अचार ल. यसको डाँडामा भ्यू निक्लिँदो रहेछ हो. यो पहेँलो फुल छ, त्यो डाँडा छ नि रातो रातो फुल निस्किन्छ त्यसबाट चाहिँ उयो निस्किँदो रहेछ. यो घाम यो हेर पिङ्क कलरको कस्तो दामी फुल छ. तर फुल्ने यो पनि फुल्छ. यो त मैले अहिले देख्दै साँच्ची भनेको हो नि. सुन्तला होइन त सुन्तला सुन्तलाको बिउ तल पुरा छ. यहाँ पनि छ यी मसिनो रोपेको हो. हेर न बहिनीहरू सिबीहरू रोपेको पानी नपरेर. यो यो पनि टमाटर होइन टमाटर त यता चाहिँ भाउजूले तिल भुट्दैछ. तिलको अचार प्याज तेल हालेर त्यहीँ बनाउँदा दामी हुन्छ. मसुरी दाल त कम्ती होला है. अब त्यो त नाम उम्लेको पानी छ बहिनी बिस्तारै गर. पिसेको मसला चाहिँ अन्तिममा लगाउँछु ल.
यो पाकिसक्यो ओके अनि म गर्दैछु नि बिजी भएछ यस्तो भाउजू नन्दाको हात मिलेको छ खाना मिठो हुने रहेछ अर्को पालि चाहिँ बहिनीले मासु पकाउँछ नि म भात पकाउँछु बहिनीको हात मासु खानुपर्ने छ हजुर सुँगुरको मासु बनाउनु लाउनु पर्ने छ म खाँदिनँ कि बहिनी र तपाईँ खाउन दाजु बहिनी पानी ठिक हुन्छ हजुर ठिकै हुन्छ भाइ ठिकै हुन्छ अब आयो अचारको पालो ज्यादा त नलगाए ल ठिक्कैको लगा भयो बहिनी अहिले तैँले खान सक्दैनस् नि त डल्ले पो त डल्ले तिलको अचार त अब बेस्ट हो नि बहिनी मिन हुन्छ नि यसरी मजाले प्याच हुन्छ हा हा तिलको अचार त्यो पनि अनुष्काको हातको कस्तो हुन्छ भाउजूको हात थाहै छ होइन बहिनी भाउजूको हात पातलाई ठिक हुन्छ दाल त है अनुस्को निकै ढिलो भयो खाना खाउँ अब आज भोजन नन्दले बनाएको
मिठो भएछ है दामी बनाएछ कति भुकेको मात्रै अब उयोमा फ्राई गरेर मात्रै खानु हो कोही बेला त बोइल गरेको मिठो हुन्छ मिठो भयो भने बन मासु खाए ल सरी टेस्टिलो बनाएछ चिकन अचारहरू त्यस्तै हो बहिनीको हातको बारा अर्को पालि चाहिँ खानुपर्छ है ल सुँगुरको मासु दोरो चाहिँ बहिनीले बनाउँछ सुँगुरको मासु मैले त जानु त लगाउँछु जानु नि जानुपर्छ बहिनी दाजु बहिनीलाई ठिकै भएन होला स्वादिष्ट भएको खाना आज बहिनीलाई कस्तो लाग्यो एकदम मिठो हुनुहुन्छ है बजाले एकदम दादाले त सधैँ तारिफ गर्नुहुन्छ अब बहिनीको बहिनीलाई कस्तो एकदम धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो अनि भाउजू अनि नन्दलाई दामी भयो